दर्शकबिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भइसकेको छु म रदीप। सन्दीप लामिछानेको शल्यक्रिया सफल के भएको थियो, आउनुहोस् यसै खबरलाई अगाडि बढाउँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका क्रिकेटर सन्दीप लामिछानेको लाइपोमाको शल्यक्रिया गरिएको छ। क्यानका चिकित्सक डाक्टर अभिषेक राज सिंहका अनुसार लामिछानेको शरीरमा रहेका 6 वटा लाइपोमाहरूको सोमबार शल्यक्रिया गरी निकालिएको हो। अहिले खाली समयको सदुपयोग गरी शल्यक्रिया गरिएको उनले बताए। लामिछाने चाँडै नै डिस्चार्ज हुने र नियमित खेलहरूमा फर्किने डाक्टर सिंहले बताए। सन्दीप लामिछानेको इच्छा अनुसार नै उक्त शल्यक्रिया नेपाल नेशनल अस्पतालमा गरिएको हो। लाइपोमा छालाको मुनि बन्ने सानो डल्लो हो, जुन वर्षोमा जम्मा भएर एक ठाउँमा बसेको हुन्छ। यो शरीरका विभिन्न ठाउँमा हुन सक्छ, विशेष गरी गर्दन, हात, जाँघ, छाती र काँधमा हुन्छ। लाइपोमा सामान्य स्वास्थ्य समस्या हो। यो समस्या प्रत्येक 1,000 एक जनालाई देखिन्छ। लामो समय पछि सफलतापूर्वक सर्जरी सम्पन्न भएको छ। सन्देशका लागि सबैमा धन्यवाद। चाँडै मैदानमा फर्किने आशा लिएको छु। शल्यक्रिया सफल भएपछि सन्दीपले भावुक हुँदै लेखेका छन्। सन्दीपले आफ्नै चाहना बमोजिम सर्जरी नेपाल नेशनल अस्पतालमा गराएका हुन्। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजका लागि यति नै, धन्यवाद, नमस्कार।